यो हो अल जजिया मेट्रो स्टेसन। यस ठाउँबाट तपाईँले मेट्रो चढेर दोहाको सम्पूर्ण सहरहरू तपाईँ सहजै रूपमा घुम्न सक्नुहुनेछ। ओके, अल जजियाको मेट्रो स्टेसनबाट तपाईँ निस्किसकेपछि सिधै गेट नम्बर 2 मा जानुभयो भने तपाईँले सहजै रूपमा गेट नम्बर 2 बाट तपाईँले केटी4 मा सपिङ गर्न सक्नुहुनेछ भने गेट नम्बर 3 बाट तपाईँले विभिन्न किसिमको सपिङहरू अनि तपाईँले त्यहाँ भित्र रहेको ढुङ्गाहरू पनि चढ्न सक्नुहुनेछ। साथसाथै गेट नम्बर 4 बाट तपाईँ प्रवेश गर्नुभयो भने गेट नम्बर 4 बाट तपाईँ प्रवेश गर्नुभयो भने फुड कोर्ट एरियामा पुग्नुहुनेछ र फुड कोर्ट एरियामा फास्ट फुड रेस्टुरेन्ट, क्याजुअल रेस्टुरेन्ट, फाइन डाइनिङ रेस्टुरेन्टहरू धेरै रेस्टुरेन्टहरू रहेको छ र जुन रेस्टुरेन्टहरूमा तपाईँले ब्रेकफास्ट, लन्च, डिनरहरू तपाईँले सहज रूपमा गर्न सक्नुहुनेछ। तर यस ठाउँमा आउँदा अलिकति पैसा चाहिँ पर्याप्त मात्रामा लिएर आउनुपर्ने हुन्छ किनभने एकदमै एक्सपेन्सिभ छ यहाँ खानाहरू है। तपाईँले केएफसी, म्याकडोनल्ड, बर्गर किङ, एप्पलबेस, पिएफ चाङ, नान्डोस रेस्टुरेन्ट, दुनिया, सुशी लगायत विभिन्न रेस्टुरेन्टहरूमा खानाहरू इन्जोय गर्न सक्नुहुनेछ। यो ठुलो बिल्डिङ छ, यसलाई चाहिँ खलिफा इन्टरनेसनल स्टेडियम भन्छ। 2022 मा वर्ल्ड कप हुनुभन्दा पहिले यहाँको सबैभन्दा ठुलो स्टेडियम, इन्टरनेसनल मान्यता प्राप्त गरेको स्टेडियम। यहाँ विभिन्न किसिमका इन्टरनेसनल म्याचहरू हुन्थ्यो र अहिले तपाईँले देख्न सक्नुहुनेछ 2022 पछि विभिन्न किसिमका स्टेडियमहरू विभिन्न ठाउँमा खुले भने त्योभन्दा पहिले यहाँ इन्टरनेसनल स्टेडियम भनेको यही हो, खलिफा इन्टरनेसनल स्टेडियम। यो ठुलो देख्न सक्नुहुन्छ। त्यसको साइडमै रहेको यो दोहा टच टावर जुन हिजोको भिडियोमा पनि मैले पोस्ट गरेको थिएँ, एकदमै अग्लो छ यो। यसमा होटल छ, क्याफे छ, यसभित्र प्रवेश गर्नलाई पनि सकिन्छ तर अलिकति एक्सपेन्सिभ हुन्छ। यो गेट नम्बर 4 भित्र रहेको स्पेस है, भित्र आइसकेपछि शीतलो छ। माथि तपाईँले देख्न सक्नुहुन्छ स्काई। अनि यो चाहिँ गो स्पोर्ट, यसमा स्पोर्ट सम्बन्धी सामग्रीहरू किनमेल गर्न सक्नुहुनेछ। यो एकदमै सुन्दर छ ठाउँ। र यो गेट नम्बर 4 बाट प्रवेश गरिसकेपछिको फुड कोर्ट एरिया है, फुड कोर्ट एरिया। अनि यो तपाईँले देख्न सक्नुहुन्छ यो नान्डोस रेस्टुरेन्ट, यो मेरो काभे स्टल है। र यो नान्डोस रेस्टुरेन्ट, त्यसैमा छ पिङबेरी, अझै एउटा चाहिँ साक्सुका र यतातिर पिएफ चाङका रेस्टुरेन्टहरू, धेरै रेस्टुरेन्टहरू रहेको छ। तपाईँहरू यस ठाउँमा आउनुहुन्छ भने खाना खानको लागि तपाईँ सहजै रूपमा यस ठाउँमा प्रवेश गर्न सक्नुहुनेछ।